यता चाहिँ एउटा खोला जस्तो छ है सानो बबाल छ यार वाउ अस्ति नै मार्बल डाँडा जाँदाखेरि चाहिँ यहाँ केही पनि थिएन क्या यो बाटो हामी बाइक कुदाएरै लगाएको थियौँ यहाँ है अहिले चाहिँ पानी नै पानी रहेछ सो खोला रहेछ दामी देख्ने रहेछ सो आई हेभ टु जम्प Man, so sketchy है त्यहाँबाट मैले यहाँ हामफाले है मैले युट्युबमा भिडियो नहालेको चाहिँ धेरै भयो है ब्लग नगरेको पनि धेरै भयो लेटेस्ट ब्लग चाहिँ के थियो भन्दाखेरि चाहिँ म यात्री बाइक्समा गएको ब्लग थियो है लेटेस्ट ब्लग त्यो ब्लग हेरेको छैन भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु अनि यता फुलचोकी डाँडामा जाने चाहिँ मैले निकैदेखि अगाडिदेखि नै प्लान गरिरहेको थिएँ है यहाँको हाइक लास्ट फ्यु मन्थ्स चाहिँ म निकै बिजी भएँ है मेरो कलेजको कामले गर्दाखेरि कलेजको बोर्ड एक्जाम अनि त्यसपछि मेरो काम पर्सनल काम अनि भिडियो सुट्स यताउति गर्दाखेरि मैले युट्युबमा त्यति भिडियो बनाउन सकेको छुइनँ त्यस्तै भ्यूहरूले गर्दाखेरि चाहिँ मलाई नेचरमा आउनु चाहिँ लास्ट मनपर्छ है त्यहाँ वाटरफल थियो भने सानो खालको रोडको छेउछाउमा मेन्टेनेन्स भनौँ न है यो बाटोको फुलचोकीको यति माथि पनि आएर काम गर्नु भइरहेछ सो युज सर्ट आउट टु देम दामी है यति माथि आएर काम गर्नु भइरहेछ है हेर्नु हाइक चाहिँ किन आउनुपर्छ भन्दाखेरि चाहिँ हामीले हाइक आउँदाखेरि चाहिँ सबै आफ्नो प्रब्लम हुन्छ नि पर्सनल प्रब्लम टेन्सन यताउति सबै बिर्सिन्छ क्या यो नेचरमा यताउति हेरेरै बिर्सिन्छ सबै वेदर चाहिँ एकदमै मुडी छ है वाउ बादल हेर त्यहाँ हेर अति बवाल तर मलाई बाटो देखेर चाहिँ झ्याउनै लागिसक्यो ठाडो उकालो छ यार त्यहाँबाट त तलबाट पनि ओह्रालै ओह्रालो अब यहाँबाट फर्केर जाउँ कि माथि जाउँ सो हाइकिङ गर्नु चाहिँ गाह्रो छ गाइस गाह्रो छ थाक्छ बेला बेलामा तर भ्यू चाहिँ एकदमै बवाल देख्छ यार के सही रुक्यो भाँचेको टाइपको म भर्खर आउँदै थिएँ क्या तलबाट त्यो झाडीमा के करा जस्तो लागेर के त्यो हल्का अलिक ठुलै आवाज के जनावर केही छ जस्तो लाग्यो त्यहाँभित्र सातो गएर के
बाघ भालु त के आउँछ यस्तो ठाउँमा सानो कस्तो अब बिरालो जस्तो टाइपको चितुवा स्टे सेफ गाइस एकछिन मेरो सातो उडे यार अस्ति नै पहिला नै एकचोटि म पहिला यो 2018 मा पनि आएको थिएँ हाइकिङ त्यति बेला चाहिँ मैले मृगहरू देखेको थिएँ क्या डेरहरू बाटोमा सो डेर नै होला एक्लै सोलो हाइकिङ गर्नु पनि एकदम रिस्की छ यो फुलचोकीको जङ्गलमा मेरो लन्चको नाममा चाहिँ यही हो 2टा बोइल एग अनि यो के हो किविज पिनट बार 3टा केरा सो गाइस अहिले चाहिँ पानी पर्न थाल्यो है झन् पानी नपरोस् भनेको पानी परेको परै छ आकाश एकदमै यहाँ क्यामेरामा देखिँदैन होला तर आकाश एकदमै कालो भइसक्यो है बादलै बादल छ वरिपरि आई हेभ लङ वे टु गो डाउन देयर है अघि आएको ठाउँबाट निकै माथि आइसकेको छु म अनि यस्तो पानीमा क्यामेरा चाहिँ नभिजोस् सो म यो क्यामेरा ब्यागभित्र राख्छु अनि मैले प्लास्टिक पनि ल्याएको छु है सो अब लेट्स गो अब जानु त मन थियो माथि के गर्नु पानी परेर यस्तै भयो माथि गयो भने फेरि पानी पऱ्यो भने फर्किन एकदम झ्याउ हुन्छ क्या यस्तो हिलो भन्दा नि त्यस्तो ढुङ्गाहरू एकदम चिप्लो छ क्या जस रमाइलो भयो आजको हाइक पनि है म बिहानै हिँडेको थिएँ सो मलाई यो ठाउँ आइपुग्न चाहिँ त्यसै 2 साढे 2 3 घन्टै लाग्यो भनौँ न सबै जोड्दाखेरि काठमाडौँ भ्यालीको भ्यू चाहिँ यस्तो छ है गाइस मैले मेरो मोबाइलबाट खिचिरहेको छु सो डोन्ट माइन्ड द क्वालिटी नट ब्याड आई गेस यो क्वालिटी पनि है व्हाट डु यु थिङ्क दामी छैन दाइको फोन दामी छ यार भ्यू सो यस्तो ठाउँमा आएपछि चाहिँ होइन हल्का फिलोसफर हुने रहेछ क्या मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन आउँदै बाटोमा अब एक्लै आइरहेछ नि त अनि जङ्गलमा एकदम साइलेन्ट हुन्छ सो दिमागमा के थट्सहरू खेलिरहेको छ क्या अनि मैले चाहिँ के सोचिरहेको भने होइन यो मेमोरिजको बारेमा सोचेको मैले अब मेमोरिज चाहिँ हामीहरू बिस्तारै बिर्सिन्छौँ त्यो त्यसरी नै डिजाइन भएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है हामीले अब कति ब्याड मेमोरिज ट्रमाहरू बिर्सिन्छौँ नि त तर यो चाहिँ हुन्छ नि हाम्रो ब्रेनले हाम्रै राम्रोको लागि गर्छ अरे के म साइकोलोजी पनि पढिरहेको छु त्यही भएर मलाई यसो अलिअलि बेसिक कुराहरू थाहा छ है मेरो साथीहरूले हेऱ्यो भने चाहिँ स्योर हाँसिरहेको छ होला है अहिले त्यही हो राम्रो मेमोरिज हुन्छ हाम्रो साथीहरूसँगको है मेरो पनि छ साथीहरूसँगको कलेजमा पढ्दाखेरि राम्रो मेमोरिजहरू त्यो मेमोरिजहरू कहिलेकाहीँ बिर्सिन्छ क्या सबैले बिर्सिन्छ तर हामीले चाहिँ होइन याद गर्नुपर्छ राम्रो मेमोरिजहरूलाई है अनि इट्स आवर जब है कुन मेमोरिज हामीले याद राख्ने होइन अनि कसरी याद राख्ने त्यो चाहिँ हाम्रो के भन्छ हाम्रो काम हो है त्यस्तो लाग्छ मलाई चाहिँ सो यस्तै हो यस्तो ठाउँमा आएर यस्तो गफ हानिन्छ है गाइस अब के गर्नु एक्लै छ जङ्गलभरि फुलचोकी जङ्गलभरि यो साइडभरि म एक्लै छु जस्तो लाग्छ मलाई यो साइडभरि जङ्गलको त्यो रमाइलो हुन्छ एक्लै हिँड्दा पनि है दामी मजा आउँछ जङ्गलको बिचमा एक्लै बाउला जसरी क्यामेरासँग कुरा गर्दै हिँड्ने मैले त्यति पास्टमा भिडियो त्यति धेरै बनाइरहेको थिइनँ युट्युबमा अलिकति अपडेट भइरहेको छैन ओ सेट कहाँ ल बाटै छैन त यार के हो बोल्दा अर्कै ठाउँ छिरिगएको छु त म हावा भन्दा बाटै छैन त ल सो यस्तै हो गाइस बाटो कहाँ गयो यार यतापट्टि रहेछ यार सो डोन्ट माइन्ड द क्यामेरा क्वालिटी है गाइस यो बाटो होइन यार यो यार जङ्गलको बिचमा बाटो हरायो त्यो म जानुपर्ने तल हो यो बाटो त माथि जान्छ
सो गाइस डोन्ट माइन्ड द क्वालिटी है क्यामेराको। मैले त्यो मोबाइलबाट भ्लग गरिरहेको छु अहिले क्यामेरा भित्र भनेर ल्याङ हो त यार। साथी जिस्केको होइन यो चाहिँ भिडियोको लागि बनाएको होइन जोस् मैले बाटै हराएँ क्या। यतापट्टि जस्तो लाग्यो मलाई क्यामेरा अटो एक्सपोजर भइरहेछ है डोन्ट माइन्ड। घरि कालो घरि सेतो भइरहेछ होला। ल बल्ल आयो बाटो। सो दिस इज द वे गाइज है। यो मनसुनको बेलामा क्या बाटोहरू यो झ्याङ धेरै भएर चिन्दैन क्या। एकदम त सातो उडिरहेको बाटो हरायो भनेर त्यत्तिकै हराउँदैन रहेछ नि मान्छे यार पुल्चोकीको जङ्गलमा। माथि जानुभन्दा तल झर्नु चाहिँ एकदम गाह्रो हुने रहेछ क्या। सो अब नभिज्ने भन्दै पनि यार लुथ्रुकै भिज्यो है। लुथ्रुकै भिज्यो, प्यान्ट सबै भिजिसक्यो, ज्याकेट सबै भिजिसक्यो, क्याप छ, ज्याकेट छ, वाटरप्रुफ ज्याकेट। बाई बाई। एकछिन भए पनि पानीबाट बचायो मलाई। अघि म तलबाट आइरहेको थिएँ होइन उकालोमा अनि यो के अरे पुल्चोकी जाने रोड छ नि त रोडको छेउमा केटा र केटी पुरा स्कुटरमा टाँसेर बसिरहेको रहेछ क्या। मैले देखिरहेको थिएँ तल देखाइरहेको थिएँ म माथि टाँसेर खोइ के गरिरहेको होइन पर्सनल स्टफ आइरहेको थिएँ म। अनि त्यसै मलाई देखेँ क्या। अनि देख्ने बित्तिकै क्या सोझो पाराले पुरा हुन्छ नि एकदम सोझो पाराले आफ्नो ठाउँमा बसिरहेको ए जङ्गलको बिचमा जङ्गलमा मङ्गल गर्छ यार। त्यस्तै हो बाटो रमाइलो छ। त्यसरी हिँड्दाखेरि चाहिँ मलाई पहिला नैको याद आयो क्या। क्लास 10 हुँदाखेरि हाम्रो स्कुलबाट हामीलाई ट्रेकिङ जस्तो लगाएको थियो सानो भन्दा पनि यस बेलुका हिँडेर राति पुग्ने टाइपको ट्रेकिङ जस्तो लगाएको थियो। अस्ट्रियन बेस क्याम्प त्यसलाई एबिसी पनि भन्छ नट अन्नपूर्ण बेस क्याम्प अस्ट्रियन बेस क्याम्प धम्पुसतिर पोखरादेखि माथि। अनि त्यति बेला जाँदाखेरि पनि यस्तै पानी परेको थियो क्या। सो मलाई अहिले आज पानी परेर यस्तो हाइकिङ ट्रेकिङ यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ त्यति बेलाकै याद आयो क्या। सो आई वान अगेन गो देयर है साथीहरूसँग एक्लै होइन जस्ट रमाइलो हुन्छ कि। सो फाइनली गाइज है फाइनली म चाहिँ रोडमा निस्केँ। फाइनली माथिबाट तल आइपुगेँ। माथिदेखि होइन गाइज मैले अघि भनेको थिएँ त दुईजना यस्तै हो गाइज ठाउँ नै यस्तैका लागि बनेको हो। सो इफ यु वान्ट टु कम हियर प्लिज कम। सो गाइज अघि तपाईँहरूले देख्नु भएको थियो होइन बाटोको छेउमा मेन्टेनेन्सको लागि बनाउनु भइरहेको थियो नि त रोडहरू। उहाँहरू यहीँ तलै हुनुहुने रहेछ होइन तलै हुनुहुने रहेछ। सो मैले चाहिँ पिनट बार खाएको छैन क्या 3टै छ। सो म उहाँहरूलाई दिन्छु है। खाजा खानुभयो है खानुभयो। मसँग एउटा पिनट बार छ कि 3जना हुनुहुन्थ्यो तपाईँहरू। मैले हाइकिङ जाँदाखेरि म माथि फुल्चोकी नै जाने भनेको होइन माथि नै बिचमा जाँदा जाँदै पानी पऱ्यो क्या माथि। यहाँ पानी पऱ्यो यहाँ तल ए अनि म चाहिँ तपाईँहरूलाई धेरै त छैन होइन दाइ त्यही हजुर मैले खाएँ यहाँ मैले यो ल्याएको थिएँ क्या खानुको लागि। हजुर मैले खाएँ अरू खाजाहरू त्यसो नै 3टा छ ठ्याक्कै 3टा रहेछ। दाइको नाम के भयो तपाईँको नाम? दाइ खानुहोस् त
हजुरहरूको नाम ए हजुर तपाईँलाई पनि ए कतादेखि आउनु भएको तपाईँहरू यहीँ तलै बस्नुहुन्छ माथिसम्मकै गर्नुहुन्छ रोडहरू ए ए ए डेली आउनुहुन्छ तपाईँहरू शनिबार बाहेक डेली गर्नुहुन्छ है एक दिन आउन त कस्तो गाह्रो भयो मलाई तपाईँहरूलाई त बानी भइसक्यो होला हामी त माथिबाट तल तल ओर्लेको हजुर कति किलोमिटर अन्डा माथि गएँ म के अरे के भन्छ उकालो लास्टै उकालो के त्यो सर्टकट छ नि यतापट्टि हो त्यहाँबाट हस्दै म जान्छु है पानी पर्ला जस्तो छ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज है अनि तपाईँहरू अहिले यहाँसम्म हेरेर आइपुग्नु भयो भने प्लिज डु सब्सक्राइब लाइक दिस भिडियो अनि त्यही हो बाई द इन्ड अफ दिस इयर लेट्स गो फर 5000 सब्सक्राइबर्स अनि त्यही हो तपाईँ अब म तल जान्छु होटेलमा तातो मोमो खान्छु